हेलो नमस्कार वेलकम टु माई च्यानल। आज म तपाईहरुलाई प्रोटिन सेक कसरी घरमा बनाउन सकिन्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु र यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब माई च्यानल। थ्यांक यू सो मच। तपाईहरुले दुईटा अभोकाडो लिनुहोस् अनि त्यो अभोकाडोलाई चाहिँ त्यसको छाला निकाल्नुहोस्। छाला निकालेर चाहिँ मसिनो पिस गरेर काट्दिनुहोस्। तपाईले एउटा आँप लिनुहोस्। त्यो आँपलाई पनि फेरि त्यसै गरेर अभोकाडोको जसरी छाला निकाल्नुहोस् अनि छाला निकालेर फेरि मसिनो गरेर काट्नुहोस्। तपाईले त्यसमा स्ट्रबेरी पनि हाल्न सक्नुहुन्छ र तपाईको अनुसारले हाल्नुहोस् कति मन पर्छ। मैले चाहिँ दुईटा हालेको छु, मलाई दुईटा मन पर्छ र फेरि त्यसै गरेर तपाईलाई अझै मिठास चाहियो भने अथवा अलि टेस्टी चाहियो भने तपाईले ग्रेप्स पनि थप्न सक्नुहुन्छ। जुनै प्रकारको ग्रेप्स हाल्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ व्हाइट ग्रेप्स हालेको छु। सबै फ्रुट्सहरु काटेर रेडी गरेको हो। अब यो ब्लेन्ड गर्न बाँकी छ। मैले ब्लेन्ड गर्नको लागि सबै फ्रुट्सहरु एउटा ब्लेन्डरमा हालिसक्यो र तपाईहरुले एकैचोटी गरे पनि हुन्छ र बिस्तारै गर्दाखेरि तपाईहरुलाई अझै मिठो बनाउनको लागि तपाईहरुले दही पनि एड गर्न सक्नुहुन्छ। जुनै प्रकारको दही एड गरे पनि हुन्छ। तपाईले घरमै बनाएको दही एड गरे पनि हुन्छ। तर मैले चाहिँ बनाएला भन्ने एउटा दही ल्याएको छु बजारबाट, हो त्यो एड गरेको छु। तपाईले ब्लेन्ड गर्नको लागि जति पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ 5 मिनेट भन्दा धेरै नगर्ने हिसाबले मैले सेट गरेको छु ब्लेन्डरको। मिठो प्रोटिन सेक बनिसक्यो। अब यो खानाको लागि रेडी भयो। थ्यांक यू फर वाचिङ माई भिडियो।